जनतालाई दिन जरुरी छ, किन उहाँहरूले खोज्नु भएको कुरा हामीले दिन सक्छौँ भन्ने हामीले हिजो पनि केही प्रमाणित गऱ्यौँ आंशिक रूपमा भने, अब हामी पुरा तयारीका साथ हामी उहाँलाई जनचाहना अनुसार हामी उहाँहरूलाई पस्कन तयार छौँ, दिन तयार छौँ र यो देशलाई समृद्ध बनाउन तयार छौँ। हाम्रो नेतृत्वको जुन राष्ट्रिय आकाङ्क्षाको रूपमा, जुन मूल मन्त्रको रूपमा राख्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली भनेर, देश विदेशमा यहाँबाट आउँदै गर्दा तपाईँलाई एउटा अर्को उदाहरण दिनुहोस्। अहिलेको सरकारले कहीँ देख्नु भएको छ यो यसमा लगानी गर्नु पर्यो, आर्थिक क्षेत्रलाई समृद्ध बनाउनु पर्यो, व्यापार व्यवसाय घाटा चाहिँ कम गर्नु पर्यो, इन्फ्लेसनलाई कम गर्नु पर्यो भनेर कहीँ सुन्नु भएको छ? खालि उहाँहरूकै आन्तरिक द्वन्द्व, आन्तरिक लडाइँले खालि कसरी हुन्छ? भागभण्डा, राजदूत बनाउनेका भागभण्डा, संवैधानिक निकाय बनेका भागभण्डा, उसमा भागभण्डा, कहाँ भागभण्डा, यिनै नेतृत्व हुनुहुन्थ्यो संवैधानिक निकायहरू पूर्ति गर्नुपर्छ, भ्याकुम राख्नुहुन्न, सरकार गतिशील हुनुपर्छ, राष्ट्र संवेदनशील उसमा जानुपर्छ सरकार भन्ने यहाँ नै हुनुहुन्थ्यो। यो बुझ्न जरुरी छ। जस